साँच्चै प्रभुलाई धन्यवाद होस्। फेरि परमेश्वरले आज हामीलाई आजको दिन यहाँ लिएर आउनु भएको छ अनि महत्त्वपूर्ण कुरा चाहिँ हामी जुन उद्देश्यले यहाँ आएका छौँ त्यो उद्देश्यले पुरा भएर जाओस्। मैले हिजो पनि भने आज पनि भने भोलि पनि जुन उद्देश्य भनेको मतलब के हो भन्दाखेरि आज हामी परमेश्वरको वचन सुन्नको लागि हामी आएका छौँ होइन र त्यसको लागि तयारी पनि छौँ। आमेन। अलि दुई तिनजनाले मात्रै तयारी हुनुहुँदो रहेछ। हुन्छ हामी हेरौँ त्यहाँ आजको वचनको शीर्षकलाई हाम्रा भाइहरूले देखाउनुहुन्छ। म शीर्षकलाई अलिकति देखाउन चाहन्छु पहिला। तपाईँले कतिजनाले परमेश्वरलाई धेरै मान्छेले कहिलेकाहीँ सोचाइ गर्छन् कि परमेश्वर नबोले जस्तरी ए परमेश्वर बोल्नुहोस् न ओ बोल्नुहोस् तपाईँ त मसँग कुरै गर्नुहुन्न भने जस्तो सोचाइ राखेको कुरा पनि देख्छ। तर तपाईँ बोले पनि नबोले पनि उहाँ चाहिँ बोल्नुहुन्छ तपाईँसँग। तपाईँ बोले बोल्नुहोस् नबोले नबोल्नुहोस् तपाईँको सरोकार गर्नुहुन्न तपाईँलाई प्रेम गर्नुहुन्छ। एउटा किताब हामीले जहिले पनि दिने गर्छौँ केवल परमेश्वरलाई प्रेम गर्न दिनुहोस्। याद गर्नुहोस् जसले परमेश्वरलाई प्रेम गर्छ जसले परमेश्वरको आवाज सुन्छ अनि परमेश्वरलाई प्रेम गर्छ अनि परमेश्वरले प्रेम पहिला परमेश्वरको प्रेमलाई बुझ्छ मान्छेले वा परमेश्वरले मलाई प्रेम गर्नुभएको छ वा परमेश्वरले मलाई यो जीवन दिनुभएको छ। याद गर्नुहोस् बिहान उठेदेखि बेलुकासम्म तपाईँले आफ्नो जीवनको बारेमा विचार गर्दै जानुहोस्। म त परमेश्वरको प्रेम बिना चाहिँ हामी कोही पनि यहाँ एकछिन पनि खडा रहन सक्दैनौँ। उहाँको प्रेम तपाईँले प्रेम गरे पनि नगरे पनि परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। परमेश्वर मानिससँग बोल्नुहुन्छ। हामी एउटा खण्डलाई हेर्नेछौँ हितोपदेश 30:5। परमेश्वरको हरेक वचन दोषरहित छ। परमेश्वरको हरेक वचन दोषरहित छ। कुनै पनि कुरा त्यसमा छैन। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। आमेन। अन्त उहाँको वचन सुन्नेहरूका निम्ति उहाँको वचन भरोसा गर्नेहरूका निम्ति परमेश्वर ढाल हुनुहुन्छ। उहाँको वचन आफ्नो हृदयमा सधैँ हरेक बिहान उठेर परमेश्वरलाई धन्यवाद चढाउनेहरूको निम्ति हरेक बिहान परमेश्वरले आजको दिन प्रभु तपाईँले मलाई दिनुभयो भन्नेहरूका निम्ति याद गर्छु परमेश्वरको हरेक वचन दोषरहित छ। म परमेश्वर कसरी बोल्नुहुन्छ त्यो पनि म तपाईँलाई भन्छु। तपाईँको अगाडि त ओहो कतिपय मान्छेले चाहिँ आज मसँग यसरी बोल्नु उसरी बोल्नु भन्छ। परमेश्वरको बोलाइ तपाईँको विचार अनुसार छैन। कहिलेकाहीँ सुत्या बेला सपना देखाइदिएर बोलाउनु भयो परमेश्वर ओहो मसँग परमेश्वर बोल्नु भनेर कतिपय मान्छे खुसी पनि हुन्छन्। याद गर्नुहोस् परमेश्वर हरेक वचन दोषरहित छ। उहाँमा शरण लिनेहरू उहाँमा भरोसा गर्नेहरू उहाँमा भरोसा गर्नेहरू को निम्ति उहाँ ढाल हुनुहुन्छ। मतलब रक्षक हुनुहुन्छ रक्षा गर्नुहुन्छ। हामी हेऱ्यौँ भनेदेखि देख्छौँ भजन सङ्ग्रह 121 उहाँ हामीलाई रक्षा गर्न उँग्नु पनि हुन्न सुत्नु पनि हुन्न। तपाईँ उँग्न सक्नुहुन्छ तपाईँ निदाउन सक्नुहुन्छ तपाईँ जेसुकै गर्न सक्नुहुन्छ। तर उहाँमा शरण लिनेहरूको सुरक्षा गर्न उहाँ सुत्नु पनि हुन्न उहाँ उँग्नु पनि हुन्न उहाँ निदाउनु पनि हुन्न। हरेक समय उहाँले सहायता गरिरहनुहुन्छ। परमेश्वर मानिससँग कुरा गर्न चाहनुहुन्छ। हामीले देख्न सक्छौँ आदम र हब्बासँग आम्ने सामने उहाँ कुरा गर्नुभएको जसरी एउटा मान्छेले अर्को मान्छेलाई कुरा जसरी गरे ए आदम ए हब्बा ए याद गर्नुहोस्। अनि कतिपय कुराहरूमा पुरानो करारमा हामीले हेर्दै जाउँ भने चाहिँ उहाँ दर्शनहरूमा उहाँ चाहिँ बोल्नुभयो र विशेष गरी उहाँ बोल्नुभयो बोलिरहनु भएको छ बोलिरहनुहुनेछ। उहाँ परमेश्वर कहिले पनि याद गर्नुहोस् परमेश्वर कसरी बोल्नुहुन्छ दुई प्रकारले बोल्नुहुन्छ। एउटा साधारण प्रकाशद्वारा भनेर भनिन्छ अर्को विशेष प्रकाश। म दुइटै कुरा गर्छु। साधारण प्रकाशद्वारा परमेश्वर बोल्नुहुन्छ हामी हेर्न सक्छौँ रोमी 1:18-20। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ। याद गर्नुहोस् परमेश्वर बोलिरहनु भएको छ मानिसहरूसँग हिजो पनि आज पनि र भोलि पनि। सुन्नुहोस् है जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन् सत्यलाई साँचो कुरालाई तिनीहरूको अधर्मले
दबाई राखेको छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ। कसले परमेश्वरको बारेमा जान्छ? प्रष्टै छ, स्पष्टै छ परमेश्वरको विषयमा जान्न सकिने कुरा, किनकि परमेश्वरले तिनीहरूको त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण, सुन्नुहोस् है, अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति, ईश्वरीय स्वभाव संसारमा सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्ग छन्। कतिपय मानिसहरूले होइन ईश्वर त छँदै छैन भन्छन्, म उहाँहरूलाई मूर्खसँग तुलना गर्छु, जसैले छैन, ईश्वर छैन भन्ने कुराहरू, सृष्टिकर्ता छैन भन्ने कुराहरू। याद गर्नुहोस् यी सारा सृष्टिलाई, विचार गर्नुहोस् यी सारा सृष्टिलाई, विचार गरौँ परमेश्वरले गर्नुभएका यी सबै कुरालाई, यी पहाडलाई, हिमाललाई, तरालाई, राति उठेर तपाईँले आकाशको ताराहरू हेर्नुहोस्, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। वाह, एक ताराभन्दा अर्को तारा झन् परमेश्वरको दृष्टिमा असल छ। एउटा पहाड खोलाहरू तल बग्छ, समुद्रमा जान्छ, कहिले समुद्र भरिँदैन अनि कहिले खोला आउन रोकिँदैन। याद गर्नुहोस् परमेश्वरको गुणलाई। वा परमेश्वर तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँले कति परमेश्वर, तपाईँ खोलामा जाँदा हेर्दाखेरि आहा, धेरै मान्छेहरू अहिले दृश्यावलोकन भन्छन् नि, के अरे पर्यटन कि के अरे अझ के भन्छन् के अरे, दृश्यावलोकन गर्न, कुनै दृश्यहरू हेर्न रमाउँछन्, वा त्यस्तैकै आहा आनन्द आउँछ। किन? परमेश्वर त्यहाँ हुनुहुन्छ अनि आनन्द आउँछ। परमेश्वरले बनाएको सृष्टि देख्दा वा, हिमालहरू देखेर कोही मान्छे खुसी नहुने कुरा होला र, हिमालहरू देख्दा। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा, मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के छ, सृष्टि गरेका थोकहरूमा छर्लङ्ग देखिएको छ। परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरामा, कुनै पनि कुरामा, सूर्य बिहान आउँछ, उदाउँछ, बेलुका अस्ताउँछ, फेरि बिहान उदाउँछ, बेलुका अस्ताउँछ, फेरि बिहान उदाउँछ। अचम्म लाग्दो कुरा छ नि, विचार गर्नुहोस् न, हरेक कुरा छर्लङ्ग देखिन्छ। यसैले यिनीहरूमा कुनै किसिमको बहाना छैन, त्यसकारणले कुनै विश्वास नगर्नेहरूको लागि ओहो मैले त परमेश्वरको बारेमा जानेकै छैन भने बहाना छैन। प्रियहरू, हामीले जानेका छौँ परमेश्वर असल हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि उहाँ चाहिँ साधारण प्रकाशद्वारा बोल्नुभएको कुरा हामी देख्छौँ भने, यसै गरी हामी देख्छौँ कि अझ तिनीहरूलाई बहाना छैन भनेर हामी हेऱ्यौँ भने रोमी 2:14-15 पदमा पनि देख्छौँ, किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावले नै व्यवस्था अनुसारको काम गर्छन् भने, तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्नो निम्ति आफै व्यवस्था हुन्छन्। केही मान्छेहरू आफ्नो निम्ति आफ्नै व्यवस्था, आफ्नै नियम, आफ्नै कानुन, परमेश्वरको कुरालाई वास्ता नगरेर आफै कुरा रहने कुरा गर्छन्। हेर्नुहोस् है, व्यवस्थाले चाहेको कुरा आफ्नो हृदयमा लेखिएका तिनीहरू देखाउँछन् र तिनीहरू आफ्नै विवेकले पनि गवाही दिन्छ तिनीहरूलाई, उनीहरूको आफ्नै विवेकले गवाही दिन्छ र तिनीहरूका विचारले कहिले तिनीहरूलाई दोष्याउँछ र कहिले समर्थन गर्छन्। याद गर्नुहोस् यहाँ हामीले देख्छौँ उनीहरूको आफ्नै हृदयले पनि हे परमेश्वर हुनुहुन्छ है, हो, याद गर्नुहोस् यी कुराहरू गर्छन् भनेर म तपाईँलाई भन्दैछु। योना 1:4 भन्छ उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो जीवन यीशु ख्रीष्टमा भएको जीवन मानिसहरूको लागि ज्योति थियो। प्रियहरू, यीशु ख्रीष्टमा भएको जीवन मानिसहरूको लागि ज्योति थियो। मैले तपाईँलाई भन्न खोजेको कुरा याद गर्नुहोस्, उहाँले पहिलो साधारण प्रकाशको केही कुरा, म विशेष प्रकाशको पनि तपाईँलाई कुरा छ, तर परमेश्वर मानिसहरूसँग साधारण प्रकाश तर मात्रै बोल्नु भएन, साधारण किसिमले मात्रै बोल्नु भएन, यी पहाडलाई हेर, चन्द्र, सूर्य, ताराहरूलाई हेर अनिखेरि वाह वाह परमेश्वर भन्न मात्रै भन्नु भएन, मानिसहरूसँग विशेष प्रकाशले पनि बोल्नु, याद गर्नु, विशेष प्रकाशले पनि बोल्नुभएको कुरा हामी देख्न सक्छौँ। भजन सर 19:7-15 परमप्रभुको व्यवस्था सिद्ध छ, वा परमप्रभुको व्यवस्था सिद्ध छ, यो हो परमप्रभुको व्यवस्था भने, फेरि तपाईँ परमप्रभुको व्यवस्था खोज्न जानु होला, सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने परमप्रभुको कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुलाउने। कसैले निर्बोध भनेछ भने त्यसलाई बुद्धिमान परमेश्वरको वचनले तुल्याउँछ। प्रियहरू, परमप्रभुको नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने,
दुई चार दिन खुब यो बाइबल पढ्न थाल्नु भने निन्द्रा लाग्न थाल्छ। बरु बाइबल पढ्ने सट्टा अरू नै गरौँ भने जस्तो लाग्छ, टिभी नै खोलौँ भने जस्तो लाग्छ दुई चार दिन। तर तपाईँले पढ्न थाल्नु भएपछि तपाईँको हृदय आनन्दित गराउँछ प्रियहरू, म ग्यारेन्टी दिन्छु। परमेश्वरको वचन हो यो, परमप्रभुको नियमहरू ठिक छन् हृदयलाई आनन्द गराउने, परमप्रभुको आज्ञाहरू उज्जवल छन् आँखालाई प्रकाश दिने। पावलले भित्री आँखाको कुरा, भित्री आँखाको, मनको आँखाको, भित्री आँखाको कुरा गरेको छन् एफिसी एक अध्यायको 18 पद याद गर्नुहोस् के भन्छ भने त्यहाँ भन्छ प्रकाश दिने, परमप्रभुको भय स्वच्छ छ अनन्त कालसम्म स्थिर रहने, परमप्रभुका विधिहरू सच्चा छन् ती सदा सर्वदा धर्ममय छन्, सुनभन्दा पनि ती बढी चाह गर्ने योग्यका छन्, निखोर सुनभन्दा पनि चाह गर्ने योग्यका छन्। हामीले कहिलेकाहीँ कुनै समयमा यो भूकम्पको बेलामा एक समय बाइबल बाँड्यो भनेर मलाई एउटा मान्छेले दोष लगायो अनि मैले भने तपाईँलाई के फरक पऱ्यो बाइबल बाँड्दामा, तपाईँले लिँदैमा नि के फरक पऱ्यो, उसले आएर पढ कि पढ भने तपाईँको घाँटी समारोहको त गर्दैन, तपाईँले तपाईँले पढे पढ्नुहोस् नपढे नपढ्नुहोस्, तर यो परमेश्वरको वचनले तपाईँको जीवन परिवर्तन गर्छ। त्यही परमेश्वरको वचनको कारणले मानिसहरूले, ती मानिसहरूले दिएर तपाईँको बिचमा आएको छ, त्यस कारण तपाईँले पढ्नै पर्छ भन्ने छैन, पढ्नु नपढ्नु तपाईँको कुरा हो। त्यहीँ गर्छ भने चाहिँ होइन, त्यसले चाहिँ तपाईँलाई तपाईँलाई अनस्थिर रहन्छ र ती बढी चाह गर्ने योग्यका छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी चाकाबाट टम्कने महभन्दा पनि गुली हो। वाह प्रभु तपाईँको वचन विशेष प्रकाशद्वारा मानिससँग परमेश्वर कुरा गर्न चाहनुहुन्छ प्लिज, विशेष प्रकारसँग मानिसलाई परमेश्वरले अगुवाई गर्न चाहनुहुन्छ। तीबाटै तपाईँको दासले चेतावनी पाउँछ, के हो चेतावनी भनेको, दुष्ट काम गर्नलाई, शैतानको, कहिलेकाहीँ शैतानलाई गरेको कुरा ठिक हो नि त, शैतानले गरेको कुरालाई वा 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 भन्नको लागि तपाईँलाई ए मैले यो गर्नुहुन्न है, हुन त हामी सबै कमजोर छौँ प्रियहरू, तर पनि त्यसले चेतावनी दिन्छ हामीलाई, हे कुनै दुष्ट कुरा गर्ने बित्तिकै हे परमेश्वरको वचन याद गर्नुहोस्, तीबाट चेतावनी पाउँछन्, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ, मेरो गुप्त दोषहरू क्षमा गर्नुहोस्, आफ्नो दासलाई जानेबुझी पाप गर्नुदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधबाट म निर्दोष हुनेछु। हे परमप्रभु मेरो चट्टान, मेरो उद्धारक, मेरो मुखका शब्दहरू र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। ठिकै छ, याद गर्नुहोस् परमेश्वरको वचन जो चाहिँ विशेष प्रकाश हो, यो वचन हाम्रो बिचमा परमेश्वरले अहिले परमेश्वरले पुरानो करारमा परमेश्वर मानिससँग सपना र दर्शनहरूमा बोल्नुभयो, साधारण प्रकाशको कुरा हामीले गर्यौँ, हामीले पुरा पृथ्वीलाई, तपाईँ पृथ्वीबाट राति बाहिर निस्किनुहोस्, खोलाहरू नालाहरू हेर्नुहोस्, तपाईँ विशेष रूपमा परमेश्वरसँग कुरा गर्न सक्नुहुन्छ। र विशेष प्रकाश वा बाइबलद्वारा अहिले हामीसँग बोल्नुहुन्छ। यदि तपाईँ परमेश्वरसँग कुरा गर्न चाहनुहुन्छ भने याद गर्नुहोस्, मैले तपाईँलाई हामी यो कुरा तपाईँहरूलाई मात्रै छ, पढ्न अल्छी लाग्छ, हाम्रो पास्टर जोन पोस्टले चाहनेहरूलाई पढ्न नसक्नेहरूलाई अडियो बाइबल दिनुभएको छ, सुन्ने बाइबल ट्याक्क बजाए सुन्यो, याद गर्नुहोस् यी कुराहरू चाहिँ विशेष तपाईँ कुरा गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नुभएको भनेको कुरा चाहिँ के हो भन्दाखेरि भजन के अरे त्यो विशेष प्रकाश बाइबल हो, उहाँमाथि उहाँ हामीसँग परमेश्वर जीवित वचन बाइबलद्वारा बोल्नुभएको छ। विशेष प्रकाश हामीले याद गरौँ उत्पत्ति 1:27 भन्छ परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ, त्यो बुझ्नलाई बाइबल अरूले के पशुहरूले बुझ्न सक्दैनन् प्रियहरू, पशुहरूलाई बाइबलको जेसुकै कुरा गरे पनि मतलब छैन, तर बाइबल तपाईँ र मलाई बुझ्न सक्ने क्षमता परमेश्वरले तपाईँ र मलाई मात्रै दिनुभएको छ। अनि यो मान्छे त अलि जान्ने पो छ यसलाई, होइन सबैलाई, जान्ने नजान्ने सबै मानिसहरूलाई दिनुभएको छ। उत्पत्ति 1:27
छैन, धन्यवाद छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु हो, त्यही हो कुरा। आफ उहाँको स्वरूपमा, उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ, एक अर्कालाई उहाँको स्वरूपमा सृष्टि गर्नुभएको छ। यो बाइबलले नै देखाउँछ, अरूले देखाउँछ, अरूले देखाउँदैन प्रियहरू। त्यसले गर्दा हामी यसलाई ध्यान दिनुपर्छ। मान्छे एउटा दुर्घटना होइन, याद गर्नुहोस्। मान्छेले पृथ्वी परमेश्वरले दुर्घटना गरी बनाउनु भएन। वैज्ञानिकहरूलाई सोध्यो भने त्यही भन्छ, एउटा तारा सूर्यसँग अर्को एउटा तारा ठोक्यो अनि ढ्याङ्ग गयो अनि एउटा पृथ्वी घुम्दा अनि चन्द्रमाले घुम्न लाग्यो। एक किसिमका कुराहरू एक्सिडेन्टले मानिसहरू आएन, अनि एउटा जीव विकास हुँदै मानिसहरू, यो त अपत्यारिलो कुराहरू हुन् प्रियहरू। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यस कारणले तपाईँ कहिले काहीँ बिहान उठेर ऐना हेरेर परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। वा परमेश्वर तपाईँले मलाई कस्तो बनाउनु भएको छ, वा परमेश्वर धन्यवाद। जे परमेश्वरले दिनुभएको छ होइन, जुनसुकै कमजोरी दिनुभए पनि, यत्रो यो नभइदिए हुन्थ्यो, परमेश्वरलाई सल्लाह नदिनुहोस् तपाईँले। एडम टोजरले त्यही भन्दै थियो, प्रार्थनामा हामी परमेश्वरलाई सल्लाह दिन्छौँ अरे कि, प्रार्थना गर्दा चाहिँ सल्लाह दिन्छ, यो भएन नि परमेश्वर, यो भएन नि तपाईँले, तपाईँले यो गरेको यस्तो किसिमको कुरा नि भएन। हामी परमेश्वरको सल्लाहकार होइन, हामी उहाँको सल्लाहलाई हाम्रो जीवनमा स्वीकार गर्छौँ। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेको मान्छे। तपाईँले होइन हेरेर भन्नुहोस्, धन्यवाद परमेश्वर तपाईँको महान प्रेमको लागि। तपाईँले मलाई कुनै भन्नु, हामी र कुनै कुरा या जस्तो छ कि कोही अलिकति कालो, कोही गोरो, कोही डल्ले, कोही वल्के, कोही के, कोही नाक नमिलेको, कोही कान नमिलेको, कोही के जेसुकै भए पनि के भन्नुहोस् नि, धन्यवाद छ परमेश्वर, वाह तपाईँको स्वरूपमा मलाई बनाउनु भएको छ। हरेक व्यक्तिको स्वरूपमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। परमेश्वर तपाईँलाई देखेर, तपाईँ ऐना हेरेर परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वर तपाईँसँग बोल्नुभएको छ, वा परमेश्वर यसो हेर्नुहोस् होइन, धन्यवाद परमेश्वर मलाई सृष्टि गर्नु, मलाई बनाउनु भयो, म संसारको सुन्दर मान्छे होइन, म चाहिँ म भन्ने चिज चाहिँ संसारको सुन्दर हो नि होइन, अरू जे भए पनि म चाहिँ संसारको सुन्दर हो, तपाईँले मलाई सुन्दर बनाउनु, कसले भन्छ मलाई, कसैले पनि भन्दैन मलाई यस्तो बनाउनु भनेर। होइन हेरेपछि सबले भन्छ यसो गर्छ, यसो ठिकै छ, अलिकतिले त भने, नत्र त म संसारकै सबभन्दा राम्रो मान्छे हुन्थे। हो, तपाईँ संसारको सबभन्दा राम्रो मान्छे, परमेश्वरको स्वरूपमा परमेश्वरले तपाईँलाई बनाउनु भएको छ प्रियहरू। त्यस कारणले परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, बिहान ऐना उठेर हेर्दाखेरि पनि बोल्नुहुन्छ। त्यस कारणले हेर्नुहोस्, हरेक बिहान जुरुक उठ्नुहोस्, ऐना राख्नुहोस् कोठामा, हेर्नुहोस्, परमेश्वर तपाईँले मलाई बनाउनु भएको लागि धन्यवाद, तपाईँले मलाई जीवनको सास हालिदिनु भएको लागि धन्यवाद, अहिले मलाई जीवित प्राणी बनाउनको लागि धन्यवाद। यी कुराहरू हामी गर्न सक्छौँ, दुर्घटना होइन प्रियहरू। परमेश्वरले सृष्टि गर्न परमेश्वर आफै निहुरिनुहुन्छ, याद गर्नुहोस् कति रेस्पेक्ट गर्नुहुन्छ मानिस जातिलाई, उहाँले आफूलाई बनाएको मानिसलाई र पृथ्वीलाई हेर्न उहाँ निहुरिनुहुन्छ। तपाईँलाई हेर्न, मलाई हेर्न परमेश्वर निहुरिनुहुन्छ। भजन सङ्ग्रह 113:6, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुरिनुहुन्छ अरे उहाँ, याद गर्नुहोस्, पृथ्वीमाथि दृष्टि गर्न परमेश्वर निहुरिनुहुन्छ। तपाईँ र मलाई हेर्नलाई परमप्रभु परमेश्वर निहुरिनुहुन्छ। फेरि घमण्डले नफुल्नुहोस्, मलाई देखेर परमेश्वर निहुरिनुहुन्छ भने त भनेर होइन, परमेश्वर त निहुरिनुहुन्छ भने म त के होइन प्रभु भनेर चाहिँ त्यसरी जानुहोस् परमेश्वरलाई भनेर उहाँ तपाईँसँग कुरा गर्न चाहनुभएको छ प्रियहरू। यसलाई विशेष ध्यान दिनुहोस्, तपाईँले उहाँ समान को छ र होइन, अझको 113:5 पनि भन्छ, यो 6 पद हेर्नु, 5 चाहिँ के भन्छ हेर्नुहोस् त, परमप्रभु हाम्रा परमेश्वरको समान को छ र, उहाँ जो उच्च स्थानमा विराजमान हुन्छ, को छ परमेश्वर समान, को छ सृष्टिका मालिक समान, तपाईँ र मलाई जीवनको सास हालिदिने परमेश्वर समान को छ। मानिसहरूले डक्टरलाई कहिलेकाहीँ भन्छन्, ओहो परमेश्वर जस्तो डक्टर भन्छन्, जस्तो भन्छन् कि भन्न छ, यो मान्छेले त बचायो भनेर भन्छन्। याद गर्नुहोस्, सबै काम परमेश्वरले दिएको ज्ञान बुद्धिले एक गर्दैछ, त्यसले गर्दाखेरि महान परमेश्वर हुनुहुन्छ। त्यसैले भजनका लेखकले भजनको 8:3-4 भन्छन् कि जो म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ। भन्नुभएको छ तपाईँले, मानिस के हो र मेरै वास्ता गर्नुहुन्छ, मानिसकै मुक्तिको लागि यसो ख्रिस्ट क्रुसमा मर्नुभयो,
पशुहरूको मुक्तिको लागि होइन, मानिसलाई बचाउनको लागि यीशु ख्रीष्टले क्रुसमा रगत बगाउनु भयो। उहाँले पाप रहित जीवन जिएर सबै मानिसको पापको ज्याला तिरेर उहाँले मर्नुभयो। भजनको लेखकहरू भन्छन्, मानिस को हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। जब म तपाईँको हातले बनाएको अर्को चार मात्रै छ, ठिकै छ, धन्यवाद छ। तपाईँ कसलाई वास्ता गर्नुहुन्छ? तपाईँले सृष्टि गर्नुभएको मानिसलाई हेर्नलाई याद गर्नुहोस्। त्यस कारणले यो महत्त्वपूर्ण कुरा, यसलाई हामीले विचार गर्नुपर्ने कुरा। तपाईँको हातले बनाएको आकाशलाई तपाईँले स्थापना गर्नुभएको जुन तारामाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। परमेश्वर किन मानिसको बारेमा सोच्नुहुन्छ? किन परमेश्वर किन मानिसकै बारेमा सोच्नुहुन्छ? जहिले पनि उहाँको सोचाइ किन मानिसकै बारेमा छ? परमेश्वरले उहाँलाई चिन्नको निम्ति साधारण प्रकाश मात्र दिनु भएन, उहाँलाई चिन्नको लागि साधारण प्रकाशले मात्रै परमेश्वरले काम गर्नु भएन। आज हामीसँग प्रमाणित बाइबल परमेश्वरको वचन छ। साधारण प्रकाश मात्रै होइन प्रियहरू, साधारण प्रकाश भनेको साधारण किसिमले मान्छेले चिनोस् भनेर मात्र होइन, हाम्रो बिचमा वचन छ, बाइबल छ, परमेश्वरको वचन, जसलाई चाहिँ प्रमाणित धर्मशास्त्र क्यानोन भनेर भनिन्छ, जसमा चाहिँ 66 पुस्तक छ, जुन कुरा चाहिँ परमेश्वर हामीसँग हरेक दिन कुरा गर्न चाहनुहुन्छ। प्रियहरू, तपाईँ परमेश्वरसँग कुरा गर्न चाहनको लागि तपाईँ ध्यान मग्न गर्नु आवश्यक छैन, तपाईँ परमेश्वरसँग कुरा गर्नको लागि तपाईँले धेरै सोच विचार गर्नु आवश्यक छैन, तपाईँले बाइबल पल्टाउन थाल्नुहोस्। परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा, किन मैले यसलाई बढी ध्यान दिइरहेको छु, याद गर्नुहोस्, यो परमेश्वरको वचन हो। अयुबले अयुब 38:1 पदमा भन्छ, के भन्छ? तब परमप्रभुले अयुबलाई आँधी बेरीबाट यसरी जवाफ दिनुभयो। औ 38:1-2 छैन त्यसमा, सरी, द्विपद, यो को हो र जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमेलाउन खोज्छ, याद गर्नुहोस्। अनि 3 तेरो कम्मर कसेर मर्द चाहिँ खडा हो र म तँलाई सवाल गर्छु र तैँले मलाई जवाब दे, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्, तैँले बुझ्छस् भने मलाई बता, याद गर्नुहोस्। यी परमेश्वरले अयुबलाई दिएको जवाफमा मैले तपाईँलाई भन्न खोजेको कुरा याद गर्नुहोस्। हामीले यसलाई ध्यान दिएर विचार गरौँ, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिस परमेश्वरबाट टाढा भयो तर पनि मानिसलाई परमेश्वर माया गर्नुहुन्छ। रोमी 9:22 भन्छ, यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारेको क्रोधको पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त? मतलब परमेश्वरले किन है कसैले दुष्ट काम गर्दाखेरि किन परमेश्वरले हेर्नु भएन भनेर हाम्रो मनमा चाहिँ हाम्रो विचारमा लाग्न सक्छ। तर उहाँले के, उहाँको चाहना के छ थाहा छ? उहाँ द्रोह गर्नुहुन्छ, उहाँ प्रेम गर्नुहुन्छ मानिसलाई, दुष्टलाई, ज्यानमारालाई, हत्यारालाई, पापीलाई, सबैलाई प्रेम गर्नुहुन्छ। हामी पनि त्यही थियौँ, हामी असल थियौँ भनेर नभन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँले आफूले आफ्नो अनुहार हेर्नुहोस् ऐनामा, हामी आफै पनि दुष्ट थियौँ, हामी अरूलाई देख्छौँ, हामी दुष्ट थियौँ। त्यस कारणले परमेश्वरसँग भन्नुहोस्, प्रभु तपाईँले मलाई प्रेम गर्नुभएको छ, वा यो दोष यो कुरालाई विचार गर्नुहोस्, दय गर्नुभएको छ। रोमी 11:33-36 आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्गहरू बुझ्न नसकिने, किनभने प्रभुको मनलाई कसले जानेको छ त, उहाँको सल्लाहकार को भएको छ? याद गर्नुहोस्, परमेश्वरले बुद्धि गहिरो छ। र भजन सङ्ग्रह 119:141 भन्छ, म क्षुद्र र तुच्छ छु तापनि तपाईँका आदेशहरू बिर्सन्न। आमेन। के भन्दैछन् भजन सङ्ग्रह 119:141 भजन सङ्ग्रहको लेखकले? म तुच्छ रे, म क्षुद्र छु, म त क्षुद्र भनेको के हो, म सानो तुच्छ छु, तर पनि म तपाईँको आदेश बिर्सिन्न, म तपाईँको आज्ञालाई बिर्सिन्न, म तपाईँको कुरालाई बिर्सिन्न, म तुच्छ छु, म क्षुद्र छु,
तर म तपाईँको आदेशलाई बिर्सन्न प्रियहरू, महत्त्वपूर्ण कुराहरू परमेश्वरको परमेश्वर कुरा गर्न चाहनुहुन्छ तपाईँलाई। भजन सङ्ग्रहको लेखकले परमेश्वरसँग त्यही भन्छन्, आफूलाई क्षुद्र र तुच्छ छु तापनि म तपाईँका आदेशहरू बिर्सन्न, म तपाईँको आदेशहरूलाई शिरोधारी गर्छु। महत्त्वपूर्ण कुरा हामीले विचार गर्नुपर्ने आवश्यकता छ। जब हामी उहाँलाई विश्वास गर्छौँ, मुक्ति प्राप्त गर्छौँ, उहाँले हाम्रो हामीलाई नयाँ हृदय दिनुहुन्छ। स्वर्ग र पृथ्वीको सबै कुरा परमेश्वरलाई थाहा छ। योना 3:13 स्वर्गबाट ओर्लियाउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। त्यसकारणले उहाँले स्वर्गको कुरा हामीलाई बताउनु भएको छ, स्वर्गमा गएर स्वर्गको कुरा हामीलाई प्रस्तुत गर्नुभएको छ, हरेक विश्वासीलाई स्वर्ग लाने प्रतिज्ञा गर्नुभएको छ। यसलाई हामीले ध्यान दियौँ, कसैले देखेको छैन तर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले मात्रै प्रकट गर्नुभएको छ। योना 1:18 परमेश्वरलाई कसैले कहिले देखेको छैन, कसैले पनि देखेको छैन, तर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ, उहाँले देखाउनु भएको छ। त्यस कारणले हामी महत्त्वपूर्ण कुरा कि तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वर तपाईँलाई वास्ता गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ। यसैया 34:16 बताउँछ, परमप्रभुको पत्रको मुठ्ठामा हेर र यिनलाई पढ, यिनमा एउटै पनि हराउने छैनन्, कसैले कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँ मुखले यो हुकुम गरिदिनु भएको, उहाँको आत्माले तिमीहरूको एकसाथ जम्मा गर्नुहुनेछ। के हो परमप्रभुको पत्रको मुठ्ठोमा हेर, यहाँ हेर, परमेश्वरसँग कुरा गर्नलाई बाइबलमा हेर, अन्त नजाऊ चर्चमा पनि नजाऊ, बाइबलमा हेर परमेश्वरसँग कुरा गर्न। चर्चमा उही समय बिताउन गए जस्तो मात्रै होइन, चर्चमा त्यस कारण चर्चमा मैले तपाईँलाई चर्चमा तपाईँले फेरि भवन हेर्नु होला, तपाईँलाई बाइबल देखाइदिए, यहाँ बाइबल देखाइ, यहाँ हेर परमेश्वरले भन्नुहुन्छ, हेर परमप्रभुको पत्रको मुठा, ऊ त्यो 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 पत्रको मुठा हो नि, त्यसलाई यसो बेड बेरिदिनु, बेरिदिनु त बेरिन्छ, स्वार भेट्ने पत्रको मुठ हो। यस्तै थियो पहिला कि, अहिले पो हाम्रो बिचमा यस्तो बाइबल आयो, पत्रको मुठालाई हेर, याद गर्नुहोस् पत्रको मुठालाई हेर र के गर अरे अलि ठुलो सरले पढ। बास, परमेश्वरसँग कुरा गर्ने अर्को दोस्रो उपाय छैन प्रियहरू, परमेश्वरसँग कुरा गर्ने, यसलाई हेर र पढ। योना 10:35-36 बताउँछ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के तिमीहरूले व्यवस्थामा यसो लेखेका छैन, मैले भने तिमीहरू देवहरू हौ, यदि जस कहाँ परमेश्वरको वचन आयो तिमीहरू देवहरू कहलाइन्छौ भने धर्मशास्त्र भङ्ग हुन सक्दैन, पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर नै भन्नु, कसैले कसैलाई मान्छेले एउटा राम्रो स्वभाव हुँदाखेरि पनि तिमी चाहिँ ईश्वर जस्तो भन्दा चाहिँ गल्ती हुँदैन, र साँच्ची नै ईश्वरको पुत्र येशु ख्रिस्ट जसलाई संसारमा परमेश्वरले पठाउनु भयो उहाँले चाहिँ म परमेश्वरको पुत्र हुँदाखेरि चाहिँ उहाँले त्यही कुरा इन्दो ईश्वर निन्दा हुन्छ म परमेश्वरको पुत्र हुँ भनेर उहाँले जवाफ दिनुभएको छ। मैले बताउनु खोजेको कुरालाई अलिकति ध्यान दिनुहोस्, मतलब परमप्रभुको पत्रको मुठोले भन्छ उहाँ ख्रिस्ट सबै पापी मानिसहरूको पापको ज्याला तिर्नको लागि आउनुभएको छ, उहाँले पापको ज्याला क्रुसमा तिर्नु भएको छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा बताउँछ हामीलाई। 1 कोरिन्थी 2:13 बताउँछ, छैन त्योभन्दा पछाडि 10:36 ल ठिकै छ, 10:36 पो अनि त्यसपछि 10:36 पछि हो 15 रहेछ, ल ठिकै छ। 1 कोरिन्थी जुन कुरा हामी प्रचार गर्छौँ यी कुरा मानिसले सिकाएको शब्द भयो होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोल्छौँ। मतलब को हामी आत्मिक रूपमा जुन कुरा परमेश्वरको वचन पढेर परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ त्यही कुरामा हामी आत्मिक तरमा परमेश्वरको महिमा गर्ने कुरामा हामी प्रचार गर्छौँ। यसै 28:9-10 के भन्छ भने त्यसले कसलाई सिकाउन चाहेको, कसलाई त्यसले समाचारको अर्थ बुझाउँछ, भर्खर दुध छोडेको बालकहरूलाई, भर्खर दुधबाट अलग गरेकालाई, किनकि यस्तो गरिबस गरिबस शासन गर्न शासन गर्न, यहाँ अलिकति त्यहाँ अलिकति, अलि मैले तपाईँलाई यसलाई बताउँदै खोजेँ। पवित्र आत्माले तपाईँको आत्मामा गवाही दिनुहुन्छ,
र बाइबल हाम्रो लागि सकारात्मक परमेश्वरको वचन हो एउटै पद हामी यताबाट लिन्छौँ र त्यही पदलाई अर्को पदले व्याख्या गर्छ र हामी परमेश्वरको महिमा गर्ने कुरा गर्छौँ मतलब हरेक यो पुरा बाइबल कस्तो छ भने एकले अर्कालाई यसरी समातेको छ त्यस कारणले हरेक पदले अरूको पदको व्याख्या गर्छ त्यस कारणले पवित्र आत्माले तपाईँको आत्मामा गवाई दिनुहुन्छ भजन आठको तिनदेखि पाँच जब म तपाईँको हातले बनाएको आकाशलाई तपाईँले स्थापित गर्नुभएको जुन र तारामाथि विचार गर्छु मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ फेरि त्यही कुरा छैन यहाँ याद गर्नुहोस् होइन त्यस कारण बाइबल सत्य येशूद्वारा हामी प्रकाश पाउँछौँ मत्ती चारको चारमा हेऱ्यौँ भने तर येशूले जवाब दिनुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ हरेक वचनले मानिस जीवित रहन्छ अनि मत्ती बाह्रको तिन पाँच र सातमा हेऱ्यौँ भने पनि हामी देख्छौँ तर उहाँले तिनीहरूलाई भन्नुभयो दाउदले उनीहरूका साथमा उनीहरूको भोकाउँदा के गरेथे के तिनीहरूले तिमीहरूले पढेका छैनौ यहाँ पढेका छैनौ भन्ने अथवा के व्यवस्था पढेका छैनौ याद गर्छौ बाइबल पढेका छैनौ र त्यसपछि अर्को हामी सात पदलाई हेरौँ तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ सो हो कि तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोष लगाउने नै थिएनौ त्यस कारण तिमीले पढेका कारणले गर्दाखेरि परमेश्वरको वचनले नै यही कुरा प्रमाणित गर्छ दोस्रो पत्र तिनको सोह्रदेखि अठारसम्म उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरू उल्लेख गरेका छन् तिनमा कुनै कुरा बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरू अरू धर्मशास्त्र जस्तै उल्टा पुल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन् यसकारण प्रिय अघिबाट यी कुरा जानेर होसियार रह दुष्ट मानिसहरूको भूल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ याद गर्नुहोस् यहाँ उनले बताएको कुरा त्यसलाई अठार पद छैन ठिकै छ त्यसमा एफिसी तिनको एकदेखि पाँचसम्म पनि हामी हेर्न सक्छौँ यसै कारण म पावल तिमीहरू अन्य जातिहरूको पक्षमा ख्रिस्ट येशूको कैदी तिमीहरूको निम्ति मलाई सुम्पिएको परमेश्वरको अनुग्रहको जिम्मेवारीको विषयमा तिमीलाई पनि सुनेका छौ भन्ने मलाई लागेको छ सुनेका छौ याद गर्नु लागेका छ यसै कारण म तिन पद जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराएको रहस्य हो जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेको पनि थिएँ जब तिमीहरूले यो पढ्छौ ख्रिस्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरूले बुझ्न सक्छौ जुन कुरा उहाँका पवित्र प्रेरित र अगमभक्तहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ र अरू पुस्तकका मानिसहरूलाई जनाएको थिएन र त्यस कारणले यसलाई हामीले विचार गर्न सक्छौँ हामी बुझ्छौँ कि हाम्रो अधर्मले हामीलाई परमेश्वरबाट अलग गरेको छ हाम्रो अधर्मले हामीलाई हाम्रो परमेश्वरबाट यसै 59 हो यसै 49 दुई यो पनि राम्रै किसिमको कुरा बादमा हुन्छ 59 हो त्यतिमा थिएको छ यसले के भन्छ भने हामीलाई हाम्रो अधर्मले परमेश्वरबाट अलग गरेको छ मतलब परमेश्वरले होइन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ उहाँ हामीसँग बोल्न चाहनुहुन्छ हाम्रै अधर्मको कारणले गर्दा हामीले गरेको दुष्टताले गर्दा परमेश्वर हामीलाई अलग गरेको छ परमेश्वरको वचन योहना 5:24 भन्छ साँच्चै म तिमीलाई भन्छु जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ त्यससित अनन्त जीवन छ र त्यो न्यायमा आउँदैन मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ याद गर्नुहोस् हामीलाई सुन्दर प्रतिज्ञा यही किसिमको छ योहन्ना 14:6 भन्छ येशूले तिनलाई भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन याद गर्नुहोस् जसले सुन्छ जसले विचार गर्छ येशूले भन्नुभएको कुरालाई हामी ध्यान दिन्छौँ जसरी आदम र हब्बा पापबाट हराए त्यसपछि येशू ख्रिस्ट के अरे परमेश्वर आफै खोज्न जानुभयो होइन लुक्न गए जानुभयो र उहाँले हामीलाई खोज्नुहुन्छ इजकेल 36:26 उहाँले हामीलाई नयाँ हृदय दिने कुरा गर्नुभएको छ ढुङ्गाको हृदय निकालेर त्यसमा चाहिँ हामीलाई नयाँ हृदय दिने प्रतिज्ञा गर्नुभएको छ अनि मत्ती 28:20 तिमीहरूको साथमा म सधैँभरि अन्त्य समय युगको अन्त्य समय तिमीहरूको साथमा रहनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ परमेश्वरको वचन अध्ययन गर्नको लागि हो परमेश्वरको वचन उहाँसँग कुरा गर्नको लागि हो दोस्रो तिमोथी 2:15-17 रहेछ त्यहाँ 14-15 मात्रै छ 17 छ यति मात्रै छ त्यो चाहिँ 15-17 हो तर 15-17 कुरा चाहिँ म तपाईँहरूको अगाडि पढ्दैछु पन्ध्र छ सत्रसम्म मलाई पढ्दाखेरि त्यसबाट
महत्त्वपूर्ण कुरा निस्किन्छ नत्र भने निस्किँदैन. ठिकै छ, हामी पढौँ. मसँगै छ यहाँ, त्यहाँ नभए पनि केही फरक छैन. आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर. एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तै, जसले सत्यको वचन ठिक ठिकसँग खुट्याउँछ, सत्यको वचन ठिक ठिकसँग खुचाउँछ, तर अशुद्ध र व्यर्थका बगबग त्याग, किनकि तिमीहरू झन् ठुलो अभक्तितिर बढ्दै जानेछौ, अनि तिनीहरूको वचन सड्ने घाउले चाहिँ खाँदै लैजानेछ, र होमिनेस र फिलेटस चाहिँ तिनीहरूमा देखाउन. होइन, होमिनेस र फिलेटसका कुराहरू गर्दाखेरि उनीहरू दुष्ट परमेश्वरको वचनलाई गलत प्रकारले प्रयोग गरे, तर तिमीहरू चाहिँ परमेश्वरको वचनलाई ठिकसँग खोट्याउने हो, परमेश्वरको वचन अध्ययन गर्ने हो, बाइबल अध्ययन गरेर तिमीहरू परमेश्वरको महिमाको लागि अगाडि जान चाहौ. त्यस कारणले तपाईँलाई मैले भन्न खोजेको कुरा, परमेश्वरको एक एक वचन शुद्ध छन्, जसले उहाँमाथि भरोसा राख्छ उनीहरूको निम्ति उहाँ ढाल हुनुहुन्छ. प्रियहरू, योभन्दा ठुलो हाम्रो लागि कुनै कुरा छैन. योभन्दा ठुलो परमेश्वरसँग बात गर्ने कुरा, परमेश्वरको आवाज सुन्ने कुरा, परमेश्वरको कुरा गर्ने कुरा केही पनि छैन. तपस्या गर्नु पर्दैन, तपाईँले भक्ति गर्नु पर्दैन, तपाईँले बाइबल सुन्नुहोस्, बाइबल पढ्नुहोस्, त्यसबाट तपाईँको जीवनको महत्त्वपूर्ण तर्क अगाडि बढ्नेछ. तपाईँ रमाउनुहुनेछ, आनन्दित हुनेछ, परमेश्वरको महिमा हुनेछ. आमेन.